केन्द्रीय सदस्यले भन्नुहुन्थ्यो तपाईँहरूलाई, तपाईँहरूका बिचमा चुनौती छ, तपाईँलाई स्पष्टीकरण छ, आउन सक्छ तपाईँलाई अर्को आउन सक्नु भन्नुहुन्थ्यो। तर पार्टीको यहाँ नेतृत्व हुनुहुन्छ, सर्वे जिल्ला अध्यक्ष हुनुहुन्छ, संगठनको केन्द्रीय नेतृत्व यहाँ हुनुहुन्छ, अबको अध्यक्ष हुने मान्छे र अहिलेको आयोजक कमिटीको सहसंयोजक हुने मान्छे यहाँ हुनुहुन्छ, उहाँहरूलाई साक्षी राखेर म तपाईँहरूको अगाडि भन्छु, नेपाल निजामती कर्मचारी संगठनमा आस्था राखेका कारण कुनै पनि मान्छेलाई स्पष्टीकरण होइन, दायाँ बायाँ आँखाले हेरिन्छ भने त्यहाँ मलाई बोलाउनुहोस्, तपाईँ नेतृत्व त्यहाँ आउँछ, कोसँग मुकाबिला गर्नुपर्छ, कोसँग भेट्नुपर्छ, आउँछ। तपाईँहरू कोही डराउनु पर्दैन, तपाईँहरू क्रान्तिकारी यो जुझारु तपाईँहरूले पदका निम्ति राजनीति गर्नु भएको छैन, विचारका निम्ति राजनीति गर्नु भएको छ। तपाईँहरू उच्च मनोबलका साथ जानुहोस् कार्यक्षेत्रमा, शनिबारको दिनमा नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति दैलेखले आयोजना गरेको अगुवा संगठन एवं शुभकामना आदान प्रदान कार्यक्रममा गएका कारण तपाईँलाई कसैले भन्छ भने मात्रै कर्के आँखा लगाउँछ मात्रै हामीलाई भन्नुहोस् त्यसलाई के गर्नुपर्छ, त्यो तपाईँको नेतृत्व गर्छ, जिल्ला नेतृत्व गर्नु अवस्था छ, त्यो जिम्मा म लिन्छु। तपाईँहरू कुनै डराउनु पर्ने अवस्था छैन, टेरिटोरियल अधिकार कुनै गाउँपालिकाको अध्यक्षले दिएको अधिकार पनि होइन, यो विश्व स्तरीय आयोगले प्रदान गरेको अध्यक्ष हो, हाम्रो नेपालको संविधानले प्रदान गरेको अध्यक्ष हो, हाम्रो निजामती सेवा ऐनले प्रदान गरेको अध्यक्ष हो। मुलुकमा राजतन्त्रात्मक शासन व्यवस्था फाल्दा सात दलसँग बसेर टेरिटोरियल गर्ने सिंहदरबार आन्दोलन सुरु गर्दा त्यहाँ सबै दलहरू सहमत भएर प्रदान गरिएको अधिकार हो, यहाँ कोहीले चाहेर तपाईँलाई हल्लाउन सक्दैन, तपाईँहरू ढुक्क भएर बस्नुहुन्छ। हिजो तपाईँहरूको नेतृत्व विभिन्न स्वार्थमा केही मान्छेहरूको यस भएर पछाडि लागेका थिए, तपाईँहरूको सङ्गठनमा काम गर्न सकेनन्, तपाईँहरूले त्यसका परिणामस्वरूप केही कुरा भोग्नुभयो होला, तपाईँहरूले त्यसका निम्ति केही पीडा बोध गर्न पर्यो होला, तर तपाईँहरूले अब कसैले केही गर्न पर्दैन, केन्द्रमा परमादेशी सरकार छ, तपाईँ हाम्रा कर्मचारी एउटा चलाउन सक्दैन, तपाईँहरू लेखेर राख्नुहोस्, तपाईँहरू मजाले खुलेर काम गर्नुहोस्। मैले हिजो मात्रै सुर्खेत सहकारीको उपाध्यक्ष हुनुहुन्छ भगवती माई गाउँपालिकाको लेखाधी सरसँग मैले साँझ कुरा गरेका थिएँ, सर हामी त ट्याकल गर्न सक्छौँ, अन्य पालिका साथीहरूलाई भन्नु होला, गाउँपालिकामा हाम्रा नेतृत्व नभएका ठाउँमा साथीहरूलाई अलिकति अप्ठ्यारो पार्ने, साथीहरूलाई अलिकति मनोबल गिराउने खालका कार्यहरू हुन सक्छन् भन्नुहुन्थ्यो। ती कार्यमा तपाईँहरू रत्तिभर पनि नराउनु होला, तपाईँको नेतृत्व तपाईँको साथमा छ, कुनै पालिकामा केही भयो भने मात्र सिसीका मलाई बोलाउनुहोस्, गाडी लिएर म त्यहाँ आउँछु, अध्यक्षलाई के गर्नुपर्छ, त्यहाँको परमप्रसाद सेवालाई के गर्नुपर्छ, त्यो कर्मचारी सङ्गठनले बुझेको छ, हिजो म विद्यार्थी आन्दोलनको बाटोबाट भट्टीबाट आएको, कर्मचारी सङ्गठनमा रहने विभिन्न समयमा सहयोग भएर आएको छु, त्यसको जिम्मा मैले लिन्छु, त्यहाँ म ट्याकल गर्छु, मेरो नेतृत्व अगाडि छ भने तपाईँहरू बढ्नुहोस्, उच्च मनमा लाग्नुहोस्। त्यो कुरा म एकदम स्पष्ट पार्न चाहे, सङ्गठनको केन्द्रीय नेतृत्व हुनुहुन्छ, पार्टीको जिल्ला अध्यक्ष हुनुहुन्छ, कुनै नराउनुहोस्। र अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने यथार्थ कुरा छ, धेरै लुकाउनुपर्ने विषयहरू छैनन्, पेसागत आन्दोलन राजनीतिकरण गर्ने होइन, तर राजनीतिक आस्था राख्न कर्मचारीले पनि पाइन्छ, कार्यालय समयभन्दा बाहिर पाइन्छ, त्यो नेपालको मात्रै ट्रेड होइन, तपाईँ हामी राजनीतिक गतिविधि गर्ने सङ्गठित सदस्यता पनि हुने, तर हामीले के गर्ने भने लुकेर हिँड्न पर्ने अवस्था छ, हो हाम्रो कार्यक्षेत्रमा आउँदा हामीले निष्पक्ष काम गर्नुपर्छ, हाम्रो राजनीतिक विचारबाट त्यहाँ हामी निर्देशित हुनुहुँदैन, तर तपाईँहरूले कार्यक्षेत्रभन्दा बाहिरका कुराहरूमा मजासित मत प्रकट गर्न पाउनुहुन्छ, खुलेर तपाईँहरूले गतिविधि गर्न पाउनुहुन्छ, विभिन्न किसिमका निर्वाचनहरू पछाडि आएको छन्, अलिकति राजनीतिक कुरा पनि गऱ्यो भन्नु होला, तपाईँको वडामा नेतृत्वलाई सघाउनुहोस्, पार्टीको पालिकामा सघाउनुहोस्, क्षेत्रमा सघाउनुहोस्, हाम्रा नेतृत्वले जित्यो भने त्यहाँ सङ्गठन बनाउन लाग्नुहोस्, तब हामी सुरक्षित हुँदैछौँ। अहिले भन्नुभयो नि साथीहरूले हाम्रा विपरीत नेतृत्व भयो भने तपाईँहरूलाई स्पष्ट गर्न सक्छन्, हो त्यसका निम्ति त हाम्रो नेतृत्व ल्याउने होला नि, त्यो हाम्रो नेतृत्व ल्याउने कुरा आउँदा तपाईँहरू सब लाग्नुहोस्, तर आफ्नो काममा पनि कार्यक्षेत्रमा तपाईँहरू खटिना तपाईँले गरेको सेवा प्रवाहबाट नेपाल निजामती कर्मचारी संगठनको सदस्य हुनुपर्छ है यो मान्छे, सायद त्यही सङ्गठनको सदस्यलाई भन्ने तरिकाले तपाईँले सेवा प्रवाह गर्नुहोस्, अतिरिक्त समय तपाईँले त्यहाँको पार्टीलाई पनि सहयोग गर्नुहोस्, समुदायमा जनचेतना फैलाउने काम गर्नुहोस्, पेसागत आन्दोलन अगाडि बढाउने काम गर्नुहोस्, त्यसमा कसैले रोकटोक गर्ने होला छैन साथीहरू, केन्द्रका कुराहरू केन्द्रीय नेतृत्वले हाम्रो राख्नु होला, जिल्लाको कुरामा तपाईँलाई म यति कुरा ढुक्क पारेको छु। र अर्को कुरा पनि भन्न चाहन्छु, यो नेपाल निजामती कर्मचारी संगठन नेकपा एमालेमा आस्था राख्ने कर्मचारीहरूको साझा समूह हो, ट्रेड युनियन हो, यसले नेकपा एमालेमा आस्था राख्छ, यसमा दुविधा कसैले मान्न आवश्यक छैन, त्यही भएर पो हामीले हाम्रो पार्टीको अध्यक्षलाई आज प्रमुख अतिथि बनाएर ल्याएर कार्यक्रम गरेका छौँ। तपाईँहरूले अहिले हाम्रो अध्यक्ष यहाँ किन आउनु भएन अस्ति हामीले वार्ता गर्यौँ भन्दा, जबसम्म तपाईँ हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्गठित सदस्य हुनुहुन्थ्यो, अहिले पनि सङ्गठित सदस्य नवीकरण गर्नुहुन्छ भने यहाँ हामी अध्यक्ष मान्छौँ, नत्र मान्दैनौँ, त्यस्ता अध्यक्ष फाल्छौँ, यस्ता धेरै आन्दोलन गरेर आएको भनेर पठाएको हामीले, र गर्छौँ पनि त्यही गर्छौँ। नेपाल निजामती कर्मचारी संगठनको पदाधिकारी या सदस्य हुने मान्छे हाम्रो पार्टी आस्था राख्नुपर्छ, त्यो कानुनी कुरा होइन तर व्यावहारिक कुरा हो, साँचो कुरा हो,
विभिन्न पार्टीहरूलाई गएर सहयोग गर्ने अनि कर्मचारी संगठनको नेता हौ जिम्मेवार पदाधिकारी भनेर त्यसको ध्वास देखाएर हिँड्ने अधिकार अब कसैले पाउँदैन, त्यो केन्द्रमा पनि पाउन सक्दैन, म आयोजक कमिटी सदस्य हौ, या जिल्लामा पनि पाउन सक्दैन साथीहरू, गाउँमा पनि भन्नुहोस् तपाईँहरूले। हिजो तपाईँ हामी पार्टी नबुझाखेरि चाहिँ हाम्रो पार्टीका निम्ति हो भन्दा हामी डिसिएम लड्नको लागि मरियादै गर्ने, अहिले आएर चाहिँ कर्मचारीहरू साझा हुनुपर्छ, पार्टी आउनु पर्दैन, कर्मचारी आन्दोलनलाई फुटाल्न लायो भन्ने केही साथीहरूले मलाई बिहान पनि मिलाएर लिन सकिन्थ्यो, सकाउँछ नभई भन्नुहुन्थ्यो। मिलाएर लिनका लागि एमालेको विचारलाई स्वीकार गर्नुपर्छ, नेपाल निजामती कर्मचारीहरूको विधानलाई त्यसको कार्यान्वयन रहनलाई स्वीकार गर्नुपर्छ, केन्द्रदेखि नै त्यसलाई स्वीकार नगर्ने परिपाटी आएको छ, त्यस्ता साथीहरूलाई हामी निरुत्साहित गर्छौँ, सङ्गठनबाट बिस्तारै कारवाही गर्दै हटाउँदै लिन्छौँ र मजबुत काम गर्ने साथीहरूलाई एक्टिभ बनाएर सङ्गठन निर्माण गर्छौँ। संगठन केन्द्रले असोजको 2 र 3 गते गरेको भेलाबाट हाम्रो मङ्सिर पुसमा जिल्ला र विभागीय अधिवेशनहरू गर्ने, त्यसपछि लगेर माघमा हाम्रो राष्ट्रिय अधिवेशन गर्ने भनेर आयोजक कमिटी बनाएको छ। हामी पनि जिल्ला तदनु मङ्सिर पुसमा अधिवेशन गर्छौँ। हाम्रो नेतृत्वले कर्मचारीको पेसागत आन्दोलनलाई अगाडि बढाउन नसकेका कारण कर्मचारीको हकका लागि कुनै पनि कार्य गर्न नसक्ने र हाम्रो पार्टीको विचारबाट पनि स्खलित भएर हिँडेका कारण अब हामी नयाँ आयोजक कमिटीको नेतृत्व बनाएर साथीहरू 11 पालिकामा हामी अधिवेशन गर्छौँ, 11 स्थानीय तहमा हामी आएर त्यहाँ तपाईँहरूको कमिटेड गर्छौँ, त्यसपछि जिल्ला अधिवेशन गर्छौँ, प्रदेश अधिवेशन हुँदै हामी केन्द्रीय अधिवेशन गर्छौँ र सङ्गठनलाई एकाकार बनाएर लिन्छौँ। सम्पूर्ण पेसा कर्मीहरूको आन्दोलनको नेतृत्व फेरि त्यही नेपाल निजामती कर्मचारी सङ्गठनका माध्यमबाट गर्छौँ, त्यसकारण तपाईँहरूमा कुनै दुविधा हुन आवश्यक छैन। हामीले सामान्य खबरका बावजुद तपाईँहरू प्रतिनिधिमूलक ढङ्गले यहाँ आउनुभएको छ, धेरै साथीहरू पालिका आउनुहुन्छ, जिल्ला कार्यालयमा हुनुहुन्छ, त्यहाँ नजिक आएको थियो, त्यस कारण घर जानुभएको छ, उहाँहरूलाई पनि तपाईँले तल जाँदा त्यो सन्देश प्रवाह गर्नुहोस्। स्थानीय तहका साथीहरूले त्यही कुरा जेनुनमा पहिलेदेखि उठाउनु भएको छ, यहाँ सङ्गठनको सहसंयोजक आयोजक कमिटीको हुनुहुन्छ, उहाँ मार्फत म भन्न चाहन्छु, वास्तवमा भनिदियो भने हिजो कर्मचारी संहितासँग समायोजन भयो, स्थानीय तहमा कर्मचारीको आवश्यकता भयो, स्थानीय सेवा एन बमोजिम सेवा सुविधा हुने भनेर कर्मचारी नियुक्ति गरेर स्थानीय तहमा पठाइयो, विभिन्न कारणका बावजुद सङ्घीय निजामती सेवायन आउन सकेन, प्रदेश निजामती सेवायन आएन, स्थानीय निजामती सेवायन आइन सकेन। त्यति बेला तपाईँ हामीले अहिले पनि हेर्दा तपाईँहरूसँग हामीले साक्षात्कार गर्दा बहस गर्दाखेरि केही कुराहरू त्यहाँ के देखिन्छ भने कन्ट्राडिक्ट देखिन्छ, केही कुराहरू कार्यान्वयन गर्न नसक्ने खालका छ। नियुक्ति गर्दाखेरि चाहिँ लोकसेवा आयोगबाट नियुक्ति गरेर तपाईँलाई कुनैले प्रदेशभरि पठाउँछ, तर कानुन बनाउँदा नगरपालिकाले बनाएको कानुन अनुसार नारायण नगरपालिका आएको कर्मचारी हुने, अनि त्यसपछि ठाटीगालले बनाएको कानुन अनुसार ठाटीगाल गाउँपालिकाको कर्मचारी हुने भयो भने तपाईँहरू स्थानीय तहका साथीहरूको पिर्मर्का हुन सक्छ, बुझ्न सक्छ राज्यले, त्यसरी समान परीक्षा प्रणालीबाट आएका समान कर्मचारीको सेवा शर्त र सुरक्षा समान हुनुपर्छ, यो एउटा प्राकृतिक न्यायको सिद्धान्त पनि हो। त्यस कारण सङ्घीयज्यूले यो कुरालाई नोटिस पनि गर्नुहोला र केन्द्रबाट डेलिगेसन गर्दा विभिन्न